हाल सोशल मिडियामा यो भिडियो फैलिरहेको छ जसमा 2082 असार 24 गते रसवामा आएको बाढीको प्रभावले चौधरी ग्रुपका 30 भन्दा बढी इभी गाडी र अर्बौंको सामान बोकेको कन्टेनर बगायो भन्ने दाबी गरिएको छ। उक्त भिडियोलाई हामीले रुजु गरेका छौं। रुजुका क्रममा बाढीले गाडी र कन्टेनरहरू साँच्चीकै बगाएको तथ्य फेला पर्यो, तर ती गाडीहरू चौधरी ग्रुपका गाडी हुन् भन्ने दाबी कुनै आधिकारिक स्रोत वा समाचारले पुष्टि गरेको प्रमाण फेला परेन र अर्बौंको सामान भन्ने दाबी पनि अनुमान मात्र हो। अहिलेसम्म सरकारी निकाय वा विश्वसनीय संस्थाले अर्बौंको क्षति भएको औपचारिक घोषणा गरेका छैनन्। गाडी र कन्टेनरहरूको मूल्य ठूलो हुन सक्छ, तर ठोस अङ्क नआउँदासम्म अर्बौं भन्नु अतिरञ्जना हो। त्यसैले यो दाबी भ्रामक छ।